मेरी सानी कान्छी छोरीको गुनासो छ साथी कस्तो बनाउनु भनेर भन्दै चाहिँ के भन्दै थियो अरू मलाई चाहिँ कसैले बेस्ती बनाउने गर्छन्, कसैले साथी बनाउने भन्छन्, तर भोलिपल्ट छोडेर जान्छन्। कस्तो लाग्छ साथी बनाउनु मैले मामु? अब साथी कस्तो हुनुपर्छ भने चाहिँ अरू साथी चाहिँ तिमीसँग सधैँभरि मिल्ने भन्नाले तिमीसँगै बसिराख्नुपर्छ, तिम्रै छेउमा आएर बस्नै पर्छ साथी भन्ने चाहिँ हुँदैन होइन। तर साथी चाहिँ जस्तै हिँड्दा हिँड्दै तिमी लड्यौ भने फुर्र कुदेर आउने के भयो तँलाई भनेर उठाउने खालको साथी। अनि तिमीले कुनै दिन अब फोहोर कपडाहरू लाएर गयौ भने तिम्रो कपडा फोहोर भएछ, किन आज फोहोर कपडा लाएर आएको भने तिमीलाई केयर गर्ने साथी, लड्दा उठाउने साथी। अनि तिमीले राम्रो गर्यौ, जस्तै तिमी अलिअलि गाउँछौ पनि, गायो भने वाउ कस्तो राम्रो गाएको भनेर तिम्रो खुसीमा खुसी हुने साथी होइन। अनि तिमीले एक्जाम बिगार्यौ अथवा कुनै गल्ती गर्यो भने तैँले त यस्तो पो गरेछस् त, यो किन बिगारेको भनेर तिमीलाई भन्न सक्ने साथी होइन। त्यस्तो खालको साथी चाहिँ तिम्रो असल साथी हो। अब कोही कोही साथीहरू चाहिँ तिमीसँग मिल्नको लागि नराम्रो गरेको छौ भने पनि तिमीलाई केही भन्दैनन् होइन। अनि तिमीलाई जस्तै तिमीले भन्छौ नि कहिलेकाहीँ मैले आज खानेकुरा लगेको थिएँ, मेरो सबै साथीहरू मेरो छेउमा आए भनेर भन्छौ नि त। हुन त तिमीहरू अब सानै छौ होइन, त्यो भएर पनि खानाको पनि लोभले पनि साथी बनिन्छन्। तर कुरा पाए पनि नपाए पनि तिमीलाई सपोर्ट गर्ने खालको, तिमीलाई माया गर्ने खालको साथी चाहिँ तिम्रो असल साथी हुनुपर्छ। मनको धनी क्या, धनको धनी कोही कि त अब पैसाहरू ल्याएर साथी बनाउने खालको पनि हुन्छ, तर त्यस्तो होइन। तिमीलाई अप्ठ्यारो पर्दा तिमीलाई सहयोग गर्ने साथी, तिम्रो खुसीमा खुसी हुने साथी, तिमीलाई नराम्रो लागेको दिन नराम्रो मान्ने खालको होइन, त्यस्तो खालको मनले तिमीलाई माया गर्ने खालको साथीलाई चाहिँ साथी मान्नु। अनि बेस्ती आज एक दिन हुने भोलि एक दिन हुने भन्ने कुराले केही फरक पर्दैन। तिमीले चाहिँ तिम्रो तर्फबाट सधैँभरि समान खालको व्यवहार गरिराख्नु साथीहरूलाई। तिमीलाई मन पराउने मान्छेले, तिमी जस्तै इमान्दार हुने मान्छेले तिमीसँग सङ्गत गर्न आउँछ। आज एउटा साथी आयो अनि भोलि त्यो साथी बोलेन भने तिम्रो त्यो असल साथी भएन नि त होइन। त्यस्तो खालको साथी चाहिँ मसित लगभग 10जना जति छन्, बेस्ट फ्रेन्ड पनि छन् 3-4जना जस्तो खालको। अनि तिनीहरूले चाहिँ मलाई अब केही कुरा गाह्रो परेको बेलामा पनि हेल्प गर्छन् होइन। अनि अस्तिको पालि मलाई अलिकति पेट दुखिरहेको छ, त्यतिखेर पनि हेल्प गरेका थिए। हो त्यस्तो हेल्प गर्ने साथीलाई चाहिँ सधैँभरि माया गर्नु होइन, राम्रो पनि मान्नुपर्छ साथीहरूलाई होइन। अनि तिमीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सधैँ सहयोग गर्नु। आफूले जहिले सहयोग गरियो भने चाहिँ तिमीलाई चाहिँ आफूलाई पनि आनन्द लाग्छ, साथीलाई सहयोग गर्यो भने खुसी लाग्छ नि त। अनि साथीहरूले पनि एक दिन न एक दिन त तिमीलाई बुझ्छन् होइन। सही साथी हो भने चाहिँ तिमीलाई चाहिँ तिमीले राम्रो गरेको उनीहरूले मूल्याङ्कन गरिरहेको हुन्छन्, उनीहरूले विचार गरिरहेको हुन्छन्। त्यही भएर साथी आज एक दिन बोले भोलि एक दिन बोलेन भन्ने चाहिँ तिमीले त्यस्तो नराम्रो गर्नु हुँदैन। अनि तिमीलाई झाड्छन्, छल्छन्, झुटो बोल्छन् होइन, तिमीसँग झुटो बोल्छन् भने चाहिँ त्यस्तो साथीलाई चाहिँ तिमीले कहिले पनि सही साथी भन्नु हुँदैन। तिमीलाई माया पनि गर्छन्, तिमीले गल्ती गर्यो भने तिमीलाई कराउँछन् पनि होइन, खानेकुरा पनि सेयर गर्छन्। त्यस्तो खालको साथी चाहिँ तिम्रो जहिले पनि सही साथी हो। अब तिमीले त्यति तिम्रो 10जना 12जना साथीहरूबाट पनि सही साथी कति हुन् भनेर तिमीले आफै चुज गर्नु, बुझ्यौ नि। अनि सङ्गत गर्ने बेलामा चाहिँ भरसक राम्रो साथीको सङ्गत गर्नु, आफै छुट्याउन सक्नु तिमीले। ओके।